नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। एउटा आगामी आर्थिक वर्ष 2080-81 को बजेट र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले यति बेला खारेज गरिदिएको छ र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो विषयमा प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, आज हामी यो दुईवटा विषय प्रसङ्गलाई उठान गर्नेछौँ र आजको बजेटका विषय जोड्दै गर्दा संसदभित्र देखिएका केही दृश्यहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र पहिलो पटक बजेटमा मतदान भएको नेपालको इतिहासमा आज पहिलो पटक मतदान भएको छ। यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। हामीले यसमा अहिलेका वर्तमान मन्त्रीको पनि हामीले प्रतिक्रिया लिएका छौँ, सांसदहरूको पनि हामीले प्रतिक्रिया लिएका छौँ, मन्त्रीका प्रतिक्रिया, सांसदका प्रतिक्रिया, त्यस्तै गरिकन रवि लामिछानेका प्रतिक्रिया हामी आजको कार्यक्रममा क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोड्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले आज खारेज गरिदिएको छ। रविले अनधिकृत नागरिकता त्यागेको निस्सा पेश नगरी नेपाली नागरिकताको प्रतिलिपि दिनु गैर कानुनी भएको भन्दै सर्वोच्चमा अन्तरिम आदेशको माग गर्दै यो रिट दायर भएको थियो। तर आज प्रधान न्यायाधीश हरिकृष्ण कार्की, त्यस्तै गरिकन न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल रहेको संवैधानिक इजलासले यो रिटलाई खारेज गरिदिएको छ। अर्थात् अब रवि लामिछानेको यो नागरिकता सम्बन्धी विषय प्रसङ्ग अब यही लगभग टुङ्गोमा पुगेको छ, अन्त्य भएको छ। दर्शकवृन्द, यसमा रवि लामिछानेले खुसी व्यक्त गरेका छन्, तर ठट्यौली पारामा उनले प्रतिक्रिया दिएका छन् कि हो, मैले पनि सुने, म संसद भवन भित्रै थिएँ, मैले यो सुने, खुसी लाग्यो, तर के थाहा भोलि अर्को पनि कुनै एउटा काल्पनिक प्रकारको फेरि अर्को मुद्दा पो लिएर कोही आउने हो कि कुनै अमुक पात्र पो आउने हो कि भन्ने खालको रवि लामिछानेले त्यो खालको ठट्यौली पारामा जवाफ पनि दिएका छन्। दर्शकवृन्द, हामी क्रमैसँग सामग्रीहरू प्रस्तुत गर्नेछौँ। अब यहाँहरू समक्ष अहिले हामी प्रस्तुत गर्नेछौँ रवि लामिछानेको यो रिट खारेजीको विषयको प्रतिक्रिया। त्यसै खबर पनि आयो, तपाईँको मुद्दाहरू सबै खारेज भयो भन्ने खालको समाचार भर्खर प्रकाशित भएको छ, थाहा पाउनु भयो? मैले थाहा पाएँ, यो भर्खरै म संसदमा थिएँ, मैले थाहा पाएँ। कस्तो अनुभूति भयो तपाईँलाई व्यक्तिगत रूपमा मुद्दा खारेज भइसके पछाडि? खुसी लागेको छ। अब फेरि अर्को पनि रवि लामिछाने रिट खारेजीको विषयमा रवि लामिछाने खुसी भइरहेका थिए र ठट्यौली पारामा छोटो प्रतिक्रिया दिएको यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त दर्शकवृन्द, आज प्रतिनिधि सभामा बजेटमाथि पहिलो पटक मतदान भएको छ। नेपालकै इतिहासमा अहिलेसम्म बजेटमाथि संसदमा मतदान भएको रेकर्ड अभिलेख संसद सचिवालयमा आजको दिनसम्म छैन। आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित गर्न आज मतदान भएको। त मतदान किन भयो भन्दा त्यहाँ केही प्रसङ्गहरू उठेका थिए। जिल्ला निर्वाचन कार्यालय सिडिओ कार्यालय अन्तर्गत रहने कुरा अहिलेको वर्तमान सरकारले उठाउँदै गर्दा यसमा स्वयं सत्तारूढ दलका कतिपय सांसदहरूले, त्यस्तै गरिकन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यो हुनै सक्दैन, यो निर्वाचन आयोग अन्तर्गतको जिल्ला निर्वाचन कार्यालयको अधिकृतको कार्यालयहरू हुन्छ, उनीहरू चाहिँ स्वतन्त्र रूपमा हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले रोस्टम पनि गरेको थियो र आज पनि त्यहाँनिर त्यो खालका स्थितिहरू देखिए। यो घटनापछि यो बजेटमाथि पहिलो पटक मतदान पनि भयो। त दर्शकवृन्द, हामी त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी त्यसका सांसद सन्तोष परियारले केही कुराहरू उठाए, नेकपा एमालेका सांसदहरूले पनि त्यो कुरा उठाए र त्यहाँनिर उनीहरूले चाहिँ संसद चल्न दिन्न भने र त्यस पश्चात फेरि जब एउटा सहमतिमा टुङ्गियो त्यस पश्चात मात्रै संसद पनि चल्यो र बजेटमाथि मतदान पनि भयो। दर्शकवृन्द, हामी एकैछिन त्यो संसद भवनभित्रको यो दृश्य, हामी त्यहाँ संसद बैठक रोकिएको दृश्य हामी यहाँलाई छोटो भिडियो प्रस्तुत गर्दैछौँ। त्यस पश्चात हामी फेरि सामग्री जोड्ने नै छौँ।
मान्य सदस्यहरू, सबै मान्य सदस्यहरू बसौँ र अब यो आजको बैठकलाई समयभित्र सक्ने गरी सबै मान्य सदस्यहरूको सहयोग जरुरी हुन्छ। त्यसैले मान्य सदस्यहरू प्राविधिक कुराहरू समेत मिलाएर फेरि हामी तुरुन्तै बैठक बस्नको लागि आजै 15 मिनटको लागि यो बैठक स्थगन गरिएको छ। यसरी संसद बैठक स्थगित भयो। पछि जब सुचारू भयो त्यस पश्चात विनियोजन विधेयकको यो बजेटमाथि चाहिँ मतदान भयो र हामीले मतदानको कुरा गर्दा नेकपा एमाले जो प्रमुख प्रतिपक्षी दल छ उसले चाहिँ एमाले मत विभाजनको माग गर्यो। त्यस पश्चात सभामुखले यो बजेटमाथि चाहिँ नेपालको इतिहासमा पहिलो पटक मतदान गर्ने निर्णय गरे र मतदान भयो। त मतदान हुँदा विनियोजन विधेयकको पक्षमा 147 मत प्राप्त भयो र बहुमतले पारित पनि भयो, पास पनि भयो। त प्रसङ्ग आउँछ दर्शकवृन्द, हामी अलिकति स्मरण गरौँ। प्रतिनिधि सभाका कुल 275 सदस्य मध्ये आज 255 जना थिए। 255 जना मध्ये 147 जनाले चाहिँ पक्षमा मतदान गरे। अब हामी अहिलेको प्रचण्ड नेतृत्वको सरकारलाई हामीले स्मरण गर्ने हो भने प्रचण्डले पहिलो पटक विश्वासको मत लिँदै गर्दा 275 जना सांसदमा 268 मत प्राप्त गरेका थिए। दोस्रो पटक उनले फेरि विश्वासको मत लिएका थिए। त्यसबेला दोस्रो पटक उनले विश्वासको मत लिँदै गर्दा 172 मत प्राप्त गरेका थिए। तर यो घट्दै घट्दै अहिले आएर 147 मतमा आएर झरेको छ। अर्थात् प्रचण्ड सरकारलाई समर्थन गर्नेहरूको सङ्ख्या दिनानुदिन घट्दै अहिले 147 मा आइपुगेको छ। त मतदान नेपालकै इतिहासमा कसरी भयो भने यो कानुनी रूपमा चाहिँ यसको व्यवस्था छ दर्शकवृन्द। यो चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को नियम 29 मा मत विभाजन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। सोही बमोजिम आज मतदान भएको हो। त दर्शकवृन्द, यो मतदान भएपछि नेकपा एमालेका सांसद सूर्य थापाले बाहिर आएर प्रतिक्रिया दिए। अब प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिन 147 जना सांसद पुगिसके, अर्थात् कमजोर हुँदै घट्दै घट्दै यहाँसम्म आइसक्यो। अब एक धक्का दियो भने प्रचण्ड नेतृत्वको सरकार चाहिँ ढल्छ भन्ने खालको प्रतिक्रिया सूर्य थापाले दिएका छन्। सूर्य थापाको यो प्रतिक्रिया हेरौँ। सरकार 147 भोटको समर्थनमा चाहिँ लडखडाएको स्थितिमा पुगेको छ। अब एक धक्का मार्दा सरकार चाहिँ आउट हुँदैछ जान्छ भन्ने खालको स्थिति सिर्जना भएको छ। उहाँले 172 भोटको समर्थन पाउनुभएको थियो दोस्रो पटक विश्वासको मत लिँदा। यो बजेटको मत विभाजनले सरकारको धरातल कमजोर भइरहेछ। यो चाहिँ आफै खिँदै टाक्सिँदै पतनको दिशातर्फ गइरहेको छ भन्ने नै देखाएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले प्रचण्ड नेतृत्वको सरकार कमजोर छ, यो कुनै पनि बेला ढल्न सक्छ भन्ने यो खालको प्रतिक्रिया दिँदै गर्दा, तर अहिले जसरी भ्रष्टाचारका फाइलहरू खुलिरहेका छन्, अर्थात् ललिता निवास जग्गा प्रकरणमा अहिले पछिल्लो समयमा केही व्यक्तिहरूलाई पक्राउ गरेको छ सिआइबीले, र नक्कली भुटानी प्रकरणमा पूर्व गृहमन्त्री पूर्व उप प्रधानमन्त्री यति बेला कारागारमा छन्। त अहिले भनिँदैछ कि यो भ्रष्टाचारको विषयमा यसै गरी अहिलेको वर्तमान सरकार गृहमन्त्री प्रधानमन्त्री सबै अगाडि बढ्नुपर्छ, तर हाँगा मात्र होइन यसको जरासम्मै पुग्नुपर्छ, अनि मात्र भ्रष्टाचारीहरूले चाहिँ ठेगानमा लाउन सकिन्छ भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। त यसै बिचमा हामीले माओवादी केन्द्रका सांसद लेखनाथ दाहालसँग पनि प्रतिक्रिया लिएका छौँ। तर उनले सङ्केत के गरेका छन् भने प्रचण्ड नेतृत्वको सरकार सूर्य थापाले भने जस्तो कमजोर चाहिँ होइन। प्रचण्ड नेतृत्वको सरकार अहिलेको वर्तमान सरकार 5 वर्षसम्म जान्छ। यस कारणले जान्छ कि भ्रष्टाचारको विषयमा यो सरकार कडाभन्दा कडा रूपमा अगाडि प्रस्तुत हुन्छ भन्ने खालको प्रतिक्रिया माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भनेका छन्। दर्शक पनि एकैछिन यो प्रतिक्रिया सुनौँ। यो सरकार त्यति कमजोर धरातलमा बनेको छैन। सरकार 5 वर्षसम्म चल्छ
होइन हाम्रो अहिलेको जुन गठबन्धन छ सत्ता साझा दलबिचमा हाम्रो जो साझा सहमति छ यो प्राकृतिक गठबन्धन छ। संहिताका पक्षधरहरू, लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्ने साझा प्रतिबद्धतासहित बनेको सरकार भएको कारणले गर्दा यो सरकार ढल्ने बन्नेसँग सम्बन्धित होइन। बजेटमा देखेका कयौँ प्राविधिक कमजोरीहरू होइन, बजेट थोरै बरालिएका विषयमा चाहिँ जो बहस छलफल भएको थियो र त्यसलाई सच्याउने प्रतिबद्धता चाहिँ सामान्य प्रधानमन्त्रीले गरिसकेपछि बजेट सहज ढङ्गले पास हुने स्थिति बनेको। सरकार ढल्छ कि भन्ने त हामीले कल्पना नै गरेका थियौँ र त्यो कल्पना गर्न आवश्यक पनि छैन। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको मात्र यस्तो प्रतिक्रिया छैन। अहिलेका वर्तमान कानुन मन्त्री धनराज गुरुङ पनि त्यसै भन्छन्। प्रचण्ड नेतृत्वको सरकार ढल्छ रे भन्ने खालका बाहिरी बजारको हल्ला हामीले पनि सुनेका छौँ, मैले पनि सुनेको छु। तर भ्रष्टाचारको विषयमा हामी जो कोही होस् हामी कसैलाई पनि हामी छाड्दैनौँ, यो सरकारले छाड्दैन। कानुन बमोजिम प्रमाण अनुसार हामी अगाडि बढ्छौँ। त्यसैले गर्दा यो बजारमा आएका यो जुन प्रचण्ड नेतृत्वको सरकार ढल्ने विषय छ यसमा कुनै सत्यता छैन भनेर स्वयं कानुन मन्त्री धनराज गुरुङले पनि प्रतिक्रिया दिए। यो प्रतिक्रिया हेरौँ। एकपछि अर्को काण्डहरू आइराखेको छ। काण्डहरूको छानबिनको कुरा हो यो। काण्डहरूको छानबिन गर्दै गयो भने न सुशासन स्थापना गर्ने हो। सुशासन भनेको यसै त आउने होइन। त्यस कारणले गर्दाखेरि एकपछि अर्को ढङ्गबाट हामीले काण्डहरूको जुन छानबिनको क्रम अगाडि बढाइरहेका छौँ। यही त हो सुशासन भने। सुशासन भनेको भाषणले होइन कामले गर्ने हो। अहिले त काम गरिरहेका छौँ, त्यही हो। सरकारले यो खुट्टा काम्ने, सरकार चाहिँ नि अलिक कमजोर हुने भन्ने कुरो छैन। किन भन्दाखेरि हामीले जनताको लागि, मुलुकको लागि काम गरिरहेका छौँ। कुन ठुलो कुन सानो त्यो पनि हामी विभेद नगरिकन प्रमाणले जहाँ जहाँ भेटिन्छ, जहाँ जहाँसम्म पुग्छ त्यहाँ त्यहाँ चाहिँ सम्म राम्रैसँग पुग्नु भनेर हाम्रो चाहिँ नि पनि कुरो छ। त्यस कारणले गर्दाखेरि कोही खुट्टा कामिहाल्नुपर्ने अवस्था होइन। बाहिर बजारमा मैले पनि सुनिराखेको छु कि अब सरकार ढल्छ भने त म पनि सुनिराखेको छु। तर खास कुरो के हो भन्दाखेरि भोकाएको स्यालले शराब दैमा हात्ती मर्दैन क्या, कुरो यो। त्यस कारणले गर्दाखेरि सरकार ढलोस् भनेर ढल्ने कुरो होइन। भोकाएको स्यालले हात्ती मरोस् भनेर शराब दैमा हात्ती मर्दैन, यति हो। कानुन मन्त्री धनराज गुरुङले जुन खालको प्रतिक्रिया दिए यही प्रतिक्रियालाई भ्रष्टाचारकै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको पनि त्यहाँनिर प्रतिक्रिया आयो। हरि ढकालले के भने ठुला माछा पकड्ने भनेर अहिले जसरी हामीले भनिरहेका छौँ, वर्तमान सरकारलाई हामीले दबाब दिइरहेका छौँ। भ्रष्टाचारको इस्युमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुरुदेखि नै आवाज उठाउँदै आइरहेको छ। अब ठुला माछा मात्र होइन, त्यहाँ भएका अन्य ठुला माछा सँगसँगै ठुला साना गँगटा सर्प गोही नै रहेछन् भने पनि त्यस्तालाई पनि छोड्नु हुँदैन। त्यसको लागि हामी खबरदारी पहरेदारी हामी निरन्तर प्रतिपक्षी दलको रूपमा गरि नै रहनेछौँ र त्यसमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि गृहमन्त्री र अहिलेको वर्तमान सरकारलाई भ्रष्टाचार विरुद्धको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ साथ समर्थन रहन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पनि प्रतिक्रिया दिएका छन्। एकैछिन यो भिडियो हेरौँ। अब माछा गँगटा सर्प सबै समाउनुपर्छ। यो ठुला माछा गँगटा सर्प के छन् नि, त्यो माछा मात्रै नभनौँ, त्यहाँ गँगटाहरू पनि छन्, त्यहाँ सर्पहरू पनि छन्। त्यो भ्रष्टाचारको त्यो पोखरीका ती सबै गोही पनि होलान्, त्यहाँ हिंस्रक गोहीहरू पनि छन्। त्यहाँ माछा गँगटा सर्प सब समाइदिने गृहमन्त्रीले थालनी गर्नुभएको छ। उहाँको हिक्मतलाई सम्मान छ मेरो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले ठुला माछा मात्र होइन, यसमा गँगटा सर्प गोही जो छन् कसैलाई पनि छाड्नु हुँदैन। त्यसको लागि चाहिँ अहिलेको सरकारले खुट्टा कमाउन मिल्दैन भन्ने खालको प्रतिक्रिया दिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि अहिलेको वर्तमान सरकारले गरेको कामको सराहनीय गर्दै शङ्काको लाभ दिन मिल्छ, हाँगाहरू मात्र होइन त्यसको जरा नै उखालेर फाल्नुपर्छ र अहिलेको वर्तमान सरकार, अहिलेका गृहमन्त्री जरासम्म पुग्नुहोस् भन्ने हामीले चाहना राखेका छौँ भनेर त्यो खालको प्रतिक्रिया राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता, सांसद रवि लामिछानेले पनि दिएका छन्। एकैछिन हामी रवि लामिछानेको यो प्रतिक्रिया हेरौँ। भ्रष्टाचारका विषयमा सरकारले एउटा छलक राम्रो देखाएको छ। हामीले भुटानी शरणार्थीको अवस्थामा पनि सरकारलाई
हामीले त्यतिखेर सुरुवात गरेकोमा धन्यवाद भनेकै हो। तर जुन ढङ्गले अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ त्यो ढङ्गले अगाडि बढिसकेको त छैन। तर पनि शङ्काको लाभ दिन सकिन्छ। गृहमन्त्रीज्यूले आँट देखाउनु भएको छ, त्यसलाई हामीले सराहना गर्नैपर्छ। अब बालुटार काण्डको पनि उहाँले सुरुवात गर्नुभएको छ, यसमा पनि हामी खुसी छौँ। हामीले सरकारलाई धन्यवाद दिन्छौँ। तर यो पनि हाँगा मात्रै निकाल्ने काम नहोस्, जरोमा पुगोस्, जरासम्म पुगोस् भन्ने छ। अघिल्लो पटक पनि जरामा पुगेको चाहिँ होइन, जरामा पुग्न सक्छ भन्ने विश्वास हामीले दिएका हौँ। त्यो एउटा बेनिफिट अफ डाउट भन्छन् नि, त्यो एउटा शङ्काको लाभ हामीले दिएका छौँ। अहिले पनि शङ्काको लाभ छ हामीलाई। यसलाई बजेटलाई र यो शासनका विषयलाई लिएर अलिकति हामीले एकै ठाउँमा डालोमा हाल्न मिल्दैन। सरकारले कोसिस गर्दैछ, राम्रो गरेको चिज, कोसिस गर्दै गरेको चिजलाई सरकारलाई हामी प्रोत्साहन दिन चाहन्छौँ। हामी खुसीले भन्न चाहौँ, हामीले ओहो ल गजब गर्यो सरकारले भन्न चाहन्छौँ। त्यसमा हामी प्रतीक्षारत छौँ। तर अब काण्डहरू खोल्दै खालि एक दुईवटा चिजहरू हुँदै फेरि अर्को खोल्यौँ नि सबै भन्नको लागि नगरोस्। मेरो चाहिँ सिन्सियरली सरकारलाई, विशेष गरेर गृहमन्त्रीज्यूलाई मेरो सुझाव छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो प्रतिक्रिया सँगसँगै हामी फेरि पनि आजको रिट जसरी सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरिदिएको छ यो प्रसङ्ग जोड्न चाहन्छौँ। हामी स्मरण गरौँ, चितवनमा जब दोस्रो पटक उपनिर्वाचन हुँदै थियो, कतिपय नेपाली कङ्ग्रेसका, कतिपय नेकपा एमालेका कतिपय नेताहरू चितवन पुगेर भन्दै थिए रवि लामिछानेलाई मत नहाल्नु होला। रवि लामिछानेलाई मत हाल्यो भने चितवनवासीले फेरि निर्वाचनमा भाग लिनुपर्ने हुन्छ। कुनै अर्थ छैन, मिनिङलेस छ। योभन्दा अघि पनि रवि लामिछानेलाई तपाईँले मत हाल्नुभयो, उपप्रधान तथा गृहमन्त्री सांसद बनाउनु भयो, तर के पाउनुभयो? उनको पद त गयो, फेरि पनि जानेवाला छ। अहिले पनि कानुनी झमेलाहरू बाँकी नै छन्। त्यसैले रवि लामिछानेलाई मत नहाल्नु होला। फेरि पनि रवि लामिछानेको पद जान सक्छ। कानुनी रूपमा भोलि अदालतका कारणले गर्दाखेरि रवि लामिछानेले गुमाउनु पर्ने हुनसक्छ भनेर त्यो खालका भाषणबाजीहरू पनि गर्दै नेकपा एमाले र नेपाली कङ्ग्रेसका कतिपय नेताहरू कुर्लिँदै थिए। अब ती नेताहरूलाई चितवनवासीले अब प्रश्न गर्नुपर्ने भयो। रिट त अदालतले खारेज गरिदियो, रवि लामिछाने विरुद्धको मुद्दा त खारेज भयो, अब तपाईँहरू के जवाफ दिनुहुन्छ? त्यसैले गर्दा हाम्रो नेपालको जियोपोलिटिक्स राष्ट्रिय राजनीतिमा अलिकता बढी एक्जाजरेट गर्ने र दिग्भ्रमित पार्ने खालका प्रयास हाम्रा राजनीतिक दलका नेताहरूबाट विशेषतः अघि पछि पनि प्रयास हुन्छ र अझ बढी प्रयास चाहिँ चुनावको बेला, निर्वाचनको बेला हुन्छ भन्ने पुष्टि यो घटनाले गरेको छ। त दर्शकवृन्द, हामीले रवि लामिछानेको यो प्रसङ्ग जोड्दै गर्दा आज रवि लामिछानेका फ्यान फलोइङ्सहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ, समर्थकका सङ्ख्याहरू पनि बढिरहेका छन्। तर यसै बिचमा एउटा दुःखद घटना पनि घटेको छ। मलेसियामा एकजना रवि लामिछानेका फ्यान जसले आफ्नो छातीमा रवि लामिछानेको ट्याटु कुँदेका थिए, तर उनको मृत्यु भएको छ। यो दुःखद खबर छ। यो दुःखद खबरको विषयमा आज रवि लामिछानेलाई पत्रकारहरूले प्रश्न गरेका छन्। त्यसको जवाफ रवि लामिछानेले यसरी दिए। मेरो परिवारसँग पनि कुरा भयो, महामहिम राजदूतसँग पनि कुराकानी भयो, राजदूतावासका कर्मचारीहरूसँग पनि कुराकानी भयो, परिवारको अवस्था पनि थाहा भयो। त्यो समन्वय गर्ने कार्य थाहा पाउने बित्तिकै मैले गरेँ। अब मलाई अलिक मर्माहत पनि भयो, किनभने छातीमा मेरो टाटु गर्नुभएको रहेछ। त्यत्रो ठुलो अपेक्षा बोकेको मान्छे भएका हिसाबले अलिक बढी जिम्मेवारीको बोध पनि भएको छ र त्यसको प्रक्रियाका लागि समन्वय हामीले गरिसकेका छौँ। सम्भवतः अब यो बिदा के कुराहरूले गर्दा र त्यहाँ चाहिँ अब पोस्टमार्टम गर्नुपर्ने जुन एउटा प्रक्रियागत केही डिले भएछ भने अर्कै कुरा हो, नत्र केही समस्या पर्दैन। परिवारसँग हामी समन्वयमा छौँ। परिवारसँग मैले गरेँ, उहाँको छोरी हुनुहुँदो रहेछ, परिवार हुनुहुँदो रहेछ, सबैसँग कुराकानी गरेँ। सम्भवतः उहाँ चाँडै नै आउनुहुन्छ। प्रक्रियाहरू पुरा गरी ल्याउनको लागि हामीले पहल गरिसकेका छौँ। पार्टीको तर्फबाट, मैले आफ्नो व्यक्तिगत तर्फबाट परिवारसँग मेरो कुरा मैले नै कुराकानी गरिसकेको छु। यो प्रक्रिया अगाडि बढ्छ। आजको सामग्रीमा हामीले बजेट र भ्रष्टाचारका विषय प्रसङ्ग अनि प्रचण्ड नेतृत्वको सरकार कति समय टिक्छ भन्ने विषय प्रसङ्ग जोड्दै गर्दा हामीले अन्ततगत्व नेपालका सबैभन्दा धनी व्यापारीको रूपमा चिनिने विनोद चौधरीलाई पनि त्यहाँ पत्रकारहरूले प्रश्न गरे। उनलाई आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित भइसकेपछि त्यसलाई विनोद चौधरी जो व्यवसायी हुन्, ती व्यवसायीले विनोद चौधरी जो आजका दिनमा नेपाली कङ्ग्रेसका सांसद पनि हुन्, विनोद चौधरीले व्यवसायीले यो बजेटलाई कसरी लिए भनेर विनोद चौधरीको प्रतिक्रिया लिएको छौँ। त्यो प्रतिक्रिया अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। होइन, कुनै मैले त्यस्तो संशोधनै गर्नुपर्ने स्थिति चाहिँ मैले देखेको होइन। मैले त
भने पनि त्यस अगाडि कि यो अहिले यसलाई विवादमा बजेटलाई ल्याएर एउटा आजसम्म कहिले नभएको घटनालाई दोहोऱ्याउनु कुनै अर्थ छैन। विभिन्न अरू प्रक्रियाहरूबाट एउटा देशको डेभलपमेन्ट भने खालि बजेटको माध्यमबाट मात्र हुने होइन। मोनेटरी पोलिसीदेखि लिएर अरू विभिन्न मन्त्रालयहरूले कुन रूपबाट आफूलाई सञ्चालन गर्छन्, विकास निर्माणका काममा कसरी आफूलाई उडाल्छन्, दिएकै बजेट हामी जहिले पनि बजेटको कुरा गर्छौँ। अहिलेसम्मको यदि पृष्ठभूमि हेर्ने हो भने विकास खर्चमा विनियोजित पैसा हामीले 2/3 खर्च गर्न सकेका छैनौँ। त भन्दाखेरि कति पैसा चाहिने कुन प्रोजेक्टमा लगाउनु जरुरी छ कि लगाएको पैसालाई सदुपयोग गरिकन पूर्ण रूपले त्यसलाई कार्यान्वयनमा लिएर जानु जरुरी छ। त भन्दाखेरि मलाई सोध्नुहुन्छ भने अहिलेको सबभन्दा ठुलो सच्याउनु पर्ने भनेको एउटा एडमिनिस्ट्रेटिभ केपेबिलिटी भन्छ त्यसलाई होइन। चाहिँ हरेक मन्त्रालयको हरेक प्रोजेक्टले निश्चित समयभित्र आफूले पाएको जिम्मेवारी जनतालाई चाहिँ जुन दुःख सुख मर्का चारैतिर भइरहेछन्। आज भनौँ न आज सबभन्दा ठुलो चाहिँ समस्या भनेको जनताको यदि किसानको कुरा गर्ने हो भने मलको छ। त्यो कुनै बजेटले रोकेको काम होइन। गर्ने निकायले परिपूर्ण रूपले भयभरको चाहिने जति मल झिकाइदिएर बाँडिदिए हुन्थ्यो नि त, टाइममा बाँडिदिए हुन्थ्यो नि त, होइन हुन्थ्यो नि होइन। आज अहिले नै हामीले हाउसहरूमा सुन्यौँ कि 500 मेगावाट एकातिर बत्ती खेर गइरहेछ, अर्कोतिर चाहिँ नि ठाउँमा बत्तीहरू ट्रिपिङ भइरहेका छन्। हामीले त्यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। त मेरो भनाइको मतलब के भने एउटा समग्र विकास प्रक्रियामा बजेटको एउटा अत्यन्त महत्त्वपूर्ण कुरा छ। अहिले बजेटकै सन्दर्भमा हामी यहाँ कुरा पनि गरिरहेका छौँ। बजेटले इकोनोमीलाई एक्सपेन्सन कसरी गर्ने, यो पुँजीगत खर्चलाई कसरी चाहिँ नि कार्यान्वयनमा लिएर जाने प्रभावकारी रूपबाट, त्यसका लागि चाहिँ नि केही ठोस चाहिँ नि कदमहरू चाल्ने प्रयास गरेको कुरा तपाईँहरूले सबैले देखेका छौँ। अब त्यसले त्यो निर्णायक भूमिका खेल्न सक्छ कि सक्दैन। आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक जसरी आज पारित भएको छ, आगामी आर्थिक वर्षको बजेटले समग्र देशको विकासमा महत्त्वपूर्ण टेवा पुर्याओस् यो हामीले आशा गर्न सक्छौँ। तर प्रक्रियागत रूपमा हामीले हेर्ने हो भने यो पनि कर्मकाण्डी नै देखिएको छ। जतिसुकै विरोध गरे तापनि सत्तारूढ दलले जे जसरी त्यहाँनिर तयारी गरेका थिए त्यो तयारीमा खासै केही भिन्नता र फरकहरू केही परिमार्जनहरू खासै भएका छैनन् भन्ने खालका कुराहरू देखेकै छन्। र सबैभन्दा गजबको कुरा त के थियो भने जुन रकम बजेट कटौतीको कुराहरू चाहिँ सांसदहरूले गरेका थिए त्यो पनि जति पनि प्रतिपक्षी दलहरूबाट गरेका थिए जेन्युन इस्युमा पनि, इभन पिउने पानीको विषयमा पनि त्यहाँनिर पिउने पानीको विषयको पनि कुराहरू गरियो। तर त्यस्तो पिउने पानी सबैलाई चाहिन्छ सांसदहरूलाई, तर त्यस्तो विषयमा पनि सांसदहरूले चाहिँ सत्तारूढ दलहरूले चाहे राम्रो चाहे नराम्रो चाहे समग्र चाहे जेसुकै विषय होस् यस्तो खालको कल्चर छ कि त्यहाँनिर साथ चाहिँ कसैले दिँदैन। त्यसैले गर्दा होला जस्तो कि स्वतन्त्र जो सांसदहरू छन् जस्तो कि अमरेश कुमार सिंह यस्ता स्वतन्त्र सांसदहरूले त आफूले जुन प्रस्ताव राखेका थिए दलका सांसदहरूले चाहिँ प्रस्तावलाई निरन्तरता दिए तर उनीहरू अल्पमतमा परे। तर स्वतन्त्र सांसदहरूले चाहिँ के गरे भन्दा प्रभु शाह अमरेश कुमार सिंहले चाहिँ फिर्ता लिए, किनभने त्यहाँनिर एकजना बाहेक दुईजना पनि त्यहाँनिर समर्थन दिने स्थिति चाहिँ संसदमा नदेखिएको कारणले आज त्यो खालको स्थितिहरू पनि देखियो। तर हामी आशा गर्छौँ राम्रो होस्। जनताले वाच गरेका छन्, सबै कुराहरू निहालिरहेका छन्। यो बजेटले हुन त यो कर्मकाण्डी तरिकाले नै आएको छ, यसले कतिको काम गर्छ हामी पनि यसै भन्न सक्दैनौँ। दर्शकवृन्द आगामी दिनमा तपाईँ हामीले देख्ने नै छौँ। हस् त आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।